नमस्कार, म डेभिड पाण्डे। फोकस न्यूजमा स्वागत छ। दर्शकवृन्द, जब कोरोना सुरु भयो तब लामो समयसम्म बन्दी जीवन बिताउनु पर्दाको आर्थिक कठिनाई हामीले बुझिसक्यौँ। कोरोना संक्रमित र मृत्युको तथ्याङ्क हेरेपछि कोरोना केही होइन रहेछ भन्ने भाव पनि अन्त्य भयो। एकातिर कोरोनाको त्रास त छँदैछ, अर्कोतिर विकसित भएका कोरोना भ्याक्सिनका शुभ समाचारहरू अब निरन्तर प्रभाव भइरहेका छन्। अहिले भ्याक्सिनसँग सम्बन्धित समाचार र हाम्रा आशाका विषयमा चर्चा सुरु भएको छ। अन्य देशले खोप अभियान सुरु गरेसँगै हामीले कहिले पाइएला भन्ने जिज्ञासा उत्पन्न भएको छ। आजको फोकस न्यूज नेपालमा कहिले आउला त कोरोना विरुद्धको खोप भन्ने विषयमा केन्द्रित हुनेछ। मानव सभ्यतालाई चुनौती दिइरहेको कोरोना भाइरसबाट अब मुक्ति मिल्छ कि भन्ने आश विभिन्न प्रकारको खोप विकास भएसँगै पलाउन थालेको छ। कोरोना विरुद्धको लडाईँ पूर्ण रूपमा सकिसकेको भने छैन। कोरोना विरुद्धको भ्याक्सिनको उपलब्धता र सहज वितरणको लागि सरकारले विभिन्न कदम चालिरहेको छ, विभिन्न देशसँग सहकार्य गरिरहेको छ। आम सर्वसाधारणले कति समयपछि खोप पाउँछन् त भन्ने प्रश्न अझै पनि अनुत्तरित छ। तर पछिल्ला केही गतिविधिले कोरोनाको खोप केही समयमा नै नेपालमा वितरण हुनेछ र हाम्रो जनजीवन र त्रासपूर्ण मानसिकता अब सामान्यतर्फ धकेलिनेछ। एक वर्षभन्दा धेरै समय अगाडिदेखि विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कारणले विश्व नै आक्रान्त बनेको छ। कोरोनाको महामारीको कारणले अधिकांश देशले लामो समयसम्म लकडाउनको सामना गर्नु पर्यो। मानव सभ्यतालाई नै चुनौती दिएको कोरोना नियन्त्रण गर्नको लागि विभिन्न देशले आफ्नो तवरबाट तयारीलाई तीव्र बनाएका छन्। कोरोना नियन्त्रणको लागि सबैभन्दा उपयुक्त र भरपर्दो मानिएको कोरोना विरुद्धको खोप विकसित गर्न धेरै देशले लामो समय, ठूलो धनराशि र दक्ष जनशक्ति परिचालन गरे। फलस्वरूप केही खोपहरू कोरोना विरुद्धको लडाईँमा प्रभावकारी देखिएका छन्, जुन विश्वलाई नै खुसीको खबर बनेको छ। दर्जनभन्दा धेरै देशले केही खोपको प्रयोग पनि गर्न थालिसकेका छन्। हाम्रो छिमेकी मुलुक भारतले पनि खोप अभियान चलाउन थालिसकेको छ। अब आम नागरिकलाई नेपालमा पनि खोप कहिले आउँछ र लगाउन पाइन्छ भन्ने जिज्ञासा उत्पन्न भइरहेको छ। कोरोनाको खोप प्रभावकारी देखिएपछि सबैले ठूलो राहत महसुस गरेका थिए। नेपाल सरकारले पनि कोरोना विरुद्धको खोप ल्याउनको लागि विभिन्न प्रकारको तयारी भने थालिसकेको छ। के भइरहेको छ तयारी र प्रगति? कोरोना खोपको नेपालमा क्लिनिकल ट्रायल गर्न इथिकल अप्रुभल। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRCले 2 कोरोना खोपको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा गर्न इथिकल अप्रुभल दिएको छ। NHRCले क्लोभर बायोफार्मास्युटिकल्स अस्ट्रेलिया तथा भ्याक्जाइन PTY लिमिटेड अस्ट्रेलियाले उत्पादन गरेका कोभिड-19 खोपको नेपालमा ट्रायल गर्न इथिकल अप्रुभल दिएको हो। इथिकल रिभ्यू बोर्डले क्लोभर बायोफार्मास्युटिकल्सको खोपको ट्रायललाई स्वीकृति प्रदान गरिसकेको छ भने भ्याक्जाइन PTY खोपको ट्रायल गर्न प्रशासनिक र प्राविधिक काम भइरहेको NHRCले जनाएको छ। NHRCका अनुसार क्लोभरको खोप कोभ्याक्स 19 अन्तर्गतको खोप हो। यसको ट्रायल काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल तथा धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालय अन्तर्गतको धुलिखेल अस्पतालमा हुनेछ। यसका लागि दक्षिण कोरिया स्थित इन्टरनेसनल भ्याक्सिन इन्स्टिट्युट IVI ले सहयोग उपलब्ध गराएको छ। यो ट्रायल 1800 जनामा गरिनेछ। अस्ट्रेलियन खोप कोभ्याक्स 19 भने NHRCकै नेतृत्वमा ट्रायल गर्न लागि हो। यो ट्रायलको सम्पूर्ण आर्थिक भार कम्पनी स्वयंको हुनेछ। क्लोभरको खोपको सम्बन्धमा भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अन्तिम निर्णय गरेर मन्त्री परिषद बैठकमा प्रस्ताव लैजानुपर्ने NHRCले जनाएको छ। कोभ्याक्स अन्तर्गत खोपको ट्रायल विश्वभर कुल 34,000 मानिसमा हुँदैछ, जसमध्ये नेपालमा 1800 ट्रायल हुँदैछ। नेपालमा हुने ट्रायल मध्ये पहिलो चरणमा शिक्षण अस्पतालबाट 1200 जनालाई र धुलिखेल अस्पतालमा 600 जनालाई खोप दिइनेछ।
शिक्षण अस्पतालको ट्रायलको नेतृत्व चिकित्सा शास्त्र अध्ययन संस्थानकी डिन समेत रहेकी डाक्टर दिव्या सिंहले गर्दैछिन् भने धुलिखेल अस्पतालमा हुने अनुसन्धानको नेतृत्व औषधि विशेषज्ञ डाक्टर राजीव श्रेष्ठले गर्नेछन्। यसरी सरकारले नेपालमा कोरोना खोपको इथिकल अप्रुभल दिइसकेको छ। अब हामी अहिले क्लिनिकल ट्रायल चाहिँ गर्नको लागि चाहिँ ठुलो स्रोत साधन र स्वयंसेवकहरूको इनरोलमेन्ट गर्नुपर्ने हुन्छ। त्यो इनरोलमेन्ट गर्ने र स्रोत साधनहरू चाहिँ हामी गर्दा उपयुक्त कि हुन्छ कि हुँदैन, त्यसको इथिकल बोर्डले पास गर्दैन मात्रै क्लिनिकल ट्रायल त हुँदैन। त्यो निर्धारण गर्ने क्लिनिकल ट्रायलको निर्धारण गर्ने प्रक्रिया चाहिँ एनएचआरसीले एउटाको प्रारम्भिक तयार गर्नुभएको छ। त्यसमा औषधि व्यवस्था विभागले आफ्नो राय ओपिनियन फर्म गर्नुभएको छ। यो क्लिनिकल ट्रायलको विषय चाहिँ नेपाल सरकार मन्त्री परिषदको विषय भएको हुनाले चाहिँ त्यही भएर के गरे औषधिको क्लिनिकल ट्रायल गर्ने डिसिजन चाहिँ औषधि व्यवस्था विभागले गर्न सक्छ। खोपको हकमा चाहिँ के भन्दाखेरि नेपाल सरकारले गर्ने भनेको पछाडि के भन्दाखेरि अहिले धेरै खोपहरू चाहिँ धेरै सङ्ख्याका खोपहरू क्लिनिकल ट्रायलमा छन्। सबै क्लिनिकल ट्रायलको खोपहरू आउन थाल्यो भने सबै ट्रायल गर्न सम्भव हुँदैन। परराष्ट्र मन्त्रीको भारत भ्रमणमा कोरोना खोप प्राथमिकतामा। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको बिहिबारबाट हुने दिल्ली भ्रमणमा कोरोना खोप आपूर्तिको विषयले उच्च प्राथमिकता पाउने देखिएको छ। भ्रमणका बेला दुई देशबीच कोरोना विरुद्धको खोप आपूर्तिका सम्बन्धमा भने बृहत छलफल हुने र निर्णय हुने सम्भावना रहेको बताइन्छ। नेपालले पहिलो चरणमा करिब 20% अर्थात् 60 लाख नागरिकलाई खोप दिने योजना बनाएको छ। त्यसका लागि आवश्यक पर्ने खोप खरिदका लागि 7 देशलाई कूटनीतिक नोट समेत पठाइसकेको छ। आपूर्ति गर्न सहज हुने, हावापानी मिल्ने र पूर्वाधार पनि अनुकूल भएकाले नेपालले भारतमा उत्पादित खोपलाई प्राथमिकतामा राखेको छ। यसैले पनि परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमणका बेला यस सम्बन्धमा निर्णयको अपेक्षा गरिएको हो। त्यसो त परराष्ट्र मन्त्री गेवालीले भारतीय समकक्षी एस जयशंकरलाई खोप उपलब्ध गराउन पत्र लेखेका थिए। भारतले गेवालीको भारत भ्रमणका बेला पहिलो चरणका 60 लाख मध्ये करिब 2% अर्थात् 1,20,000 नागरिकका लागि खोप अनुदान दिने घोषणा गर्ने सम्भावना छ। भारत सरकारले हालै मात्र अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनेकाद्वारा विकास गरिएको तथा भारतकै सिरम इन्स्टिच्युटले उत्पादन गरिरहेको कोभिसिल्ड र भारतकै भारत बायोटेक र भारतीय औषधि अनुसन्धान परिषदको साझेदारीमा विकास गरिएको कोभ्याक्सिनलाई आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। पहिलो चरणको खोप अभियान माघ 3 मा सुरु गर्ने निर्णय भइसकेको छ। नेपाली पक्षसँग खोपको भण्डारण लगायत विषयमा पनि भारतको चासो रहेको बताइएको छ। भारत सरकार सेरम र बायोटेकलाई आफ्नो उत्पादन नेपाल निर्यात गर्न दिन सकारात्मक रहेको र दुवै कम्पनीलाई खोप सहुलियत दरमा उपलब्ध गराउन आग्रह गरेको स्रोतको दाबी छ। भारत सरकारले दुवै कम्पनीसँग प्रति डोज करिब 200 रु पर्ने खोप खरिद गर्ने भएको छ। नेपाली पक्षले भने भारतबाट अनुदान भन्दा पनि समयमै आवश्यक खोप खरिद गर्ने विषयलाई प्राथमिकतामा राखेको छ। खोप सुरुमा स्वास्थ्यकर्मीलाई नाम सङ्कलन गर्ने कार्य लगभग पुरा। खोप ल्याउने चर्चा भएसँगै अब सुरुमा कसले खोप पाउँछ होला भन्ने उत्सुकता थियो। तर सरकारले सुरुमै स्वास्थ्यकर्मीहरूलाई कोरोनाको खोप उपलब्ध गराउने भएको छ। कोभिड भ्याक्सिन लगाउन महिला स्वास्थ्य स्वयंसेविका सहित विभिन्न स्वास्थ्य संस्थामा कार्यरत करिब 2 लाख बढी कर्मचारीको सूची स्वास्थ्य मन्त्रालयमा आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा आउने कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउने फ्रन्टलाइनरको सूची सबै स्थानीय तहबाट माग गरेको थियो। सोही अनुसार 77 जिल्ला मध्ये काठमाडौँ बाहेकका जिल्लाले 1,70,000 जनाको सूची मन्त्रालयमा पठाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँको सूची आउन बाँकी छ। काठमाडौँमा करिब 50,000 स्वास्थ्यकर्मी हुन सक्ने अनुमान मन्त्रालयको छ। यस अनुसार करिब 2,30,000 हाराहारी स्वास्थ्यकर्मीले भ्याक्सिन पाउनेछन्। उक्त सूचीमा महिला स्वास्थ्य स्वयंसेविकाको सङ्ख्या पनि सम्मिलित छ। मन्त्रालयले गत सोमबार बुधबारसम्म मन्त्रालयमा आइपुग्ने गरी सबै स्थानीय तहभित्र रहेका स्वास्थ्य संस्था तथा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी सुरक्षाकर्मीको सूची माग गरेको थियो। सरकारले पहिलो चरणमा स्वास्थ्यकर्मीहरूलाई कोभिड भ्याक्सिन लगाउने तयारी गरेको छ। खोप आएको 7 दिनमा वितरण, 16,000 भ्याक्सिन केन्द्र परिचालन। भ्याक्सिन आयात भएको 7 दिनभित्रमा वितरण सुरु भइसक्ने दाबी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको छ। भ्याक्सिन कार्यक्रमका लागि अहिले सञ्चालनमा रहेका करिब 16,000 भ्याक्सिन केन्द्रहरूलाई परिचालन गरिने तयारी मन्त्रालयको छ। यस्तै 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरू समेत परिचालन गरिनेछ। सरकारले भ्याक्सिन आयातका लागि राजनीतिक पहल गरिरहेको छ। रुस, भारत र युएई का राजदूतहरूसँग भ्याक्सिन ल्याउने सम्बन्धमा कुरा गरिसकेको र भ्याक्सिन उत्पादन गर्ने अन्य मुलुकहरूसँग पनि राजनीतिक पहल भइरहेको मन्त्रीको भनाइ छ। त्यसबाहेक निजी क्षेत्रसँग पनि खोप ल्याउने विषयमा सरकारले तयारी थालेको छ। भ्याक्सिनको वितरण सबैभन्दा पहिला मुख्य जोखिममा रहेका स्वास्थ्यकर्मी लगायत अग्रपङ्क्तिमा रहेका व्यक्तिहरूलाई 55 वर्ष उमेरमाथिका र दीर्घ रोगीहरूको लागि उपलब्ध गराउने योजना सरकारको रहेको छ।
दर्शकवृन्द, पछिल्लो केही दिन यता त बेलायत लगायत विश्वका धेरै देशमा नयाँ रूपको कोरोना भाइरसको संक्रमण फैलिरहेको छ। यसको असर, रोकथाम लगायतका विषयमा थप अध्ययन बाँकी नै छ। हाल बनाइएको दर्शकवृन्द, पछिल्लो केही दिन यता त बेलायत लगायत विश्वका धेरै देशमा नयाँ रूपको कोरोना भाइरसको संक्रमण फैलिरहेको छ। यसको असर, रोकथाम लगायतका विषयमा थप अध्ययन बाँकी नै छ। हाल बनाइएका भ्याक्सिनले उक्त नयाँ रूपको भाइरसलाई काम गर्छ कि गर्दैन, भाइरसको रूप थप कसरी बदलिँदै जाने हो कि कोरोनाको पहिलो रूपलाई भ्याक्सिन मार्फत नियन्त्रण गर्नको लागि सरकारले के पहल गरेको छ त? यी लगायत विभिन्न प्रश्न हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग कुरा गरेका छौँ। त्यो कुराकानी सहित उपस्थित हुनेछौँ केही समयको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी नेपाल सरकारले कोरोनाको भ्याक्सिन ल्याउन र सहज वितरण गर्नका लागि के कस्ता पहल गरिरहेको छ भन्ने विषयमा केन्द्रित छौँ। केही महिना अगाडि अस्पतालमा शय्या नपुग्ने हुँदा लक्षण नभएका वा सामान्य लक्षण भएका संक्रमितलाई होम आइसोलेसन बस्नुपर्ने निर्देशिका सरकारले जारी गर्यो। त्यति बेला सरकारको चर्को आलोचना भयो। कतिपयले उपचार नपाएर ज्यान गुमाउनु पर्यो। भ्याक्सिन ल्याउने तयारी गरेको सरकारले फेरि त्यस्तै निर्दयपन देखाउने हो कि भन्ने आशंका पनि उब्जिएको छ। तर जे होस्, सरकारले अब त्यस्तो निर्दयपन नदेखाओस् र भ्याक्सिनको वितरण सर्वसाधारणको पहुँचमै होस्। भ्याक्सिन वितरण तथा भ्याक्सिनको आयातको लागि सरकारले के तयारी गरेको छ त? यसै विषयमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग कुरा गरेका छौँ। अब भ्याक्सिन कहिले आउला भन्ने आम जनतामा प्रश्न छ र कहिले पाइएला भन्ने छ। यस विषयमा मैले हिजो नै स्पष्ट धेरै कुरा गरिसकेको छु कि पहिलो कुरा त भ्याक्सिन आए पनि त्यसलाई प्रयोग कसरी गर्ने, त्यसका स्टोरिङ, त्यसका भण्डारण, त्यसको ढुवानी आदि इत्यादिको विषयमा हामी आन्तरिक रूपले तयारी सबै गरिसक्यौँ। एक दोस्रो कुरा, यसका जति वैधानिक र कानुनी संरचनाहरू जति संशोधन गर्नु पर्थ्यो त्यो पनि तयारी भइसक्यो। र भ्याक्सिन भनेको अब यो स्वास्थ्य सामग्री मात्रै रहेन, यो राजनीतिक सामग्री भएको छ, पोलिटिकल कमोडिटी भएको छ। किनभने योभन्दा अगाडि संसारमा महामारी हुँदा कुनै विश्वको भूगोलको कुनै एउटा क्षेत्रमा मात्रै हुन्थ्यो र त्यस कारण त्यति कठिनाइ हुँदैन थियो त्यसलाई ट्याकल गर्न। तर अहिले के छ भने विश्व नै प्रभावित छ र विकसित देशहरू झन् प्रभावित छन् र भ्याक्सिन उत्पादन गर्ने या यसका चाहिँ अनुसन्धान पछि उत्पादनमा गएका देशहरू सीमित छन्। ती विकसित देश नै छन्, विकसित कम्पनीहरू नै छन् तिनीहरू। त्यसकारण हामी यदि, मेरो बडा स्पष्ट विचार के छ भने, हामी यदि कम्पनीहरूसँग नै खरिद गर्न गयो भने धेरै पछाडि पर्न सकिन्छ। किनभने कहिले हो पालो आउने संसारभरि नै, पहिले सबैले देशले आफ्नो लागि गर्छ, त्यसपछि अनि हाम्रो पालो आउँदा। अब त्यो पालो आउँदाखेरि सायद यसैले होला विश्व स्वास्थ्य सङ्गठनले कोभ्याक्स भनेर जुन निर्माण गर्यो कि गरिब र अल्पविकसित देशहरूको लागि भ्याक्सिन समयमा पुगोस् भनेर एउटा गरेको छ। त्यसले 20% जनसङ्ख्यालाई मात्रै हाम्रो त्यसमा चाहिँ परेको छ। तर त्यो कहिले आउने हो, अहिले अझै समय लाग्न सक्छ। त्यसै कारणले यो राजनीतिक कमोडिटी भएको हुनाले मैले के सुरु गरेँ भने, भ्याक्सिन उत्पादन देशका महामहिम राजदूतहरूसँग मैले प्रत्यक्ष यहीँ पनि भेटेर धेरै कुराकानी अगाडि बढाएँ। र त्यतिमा मात्रै म सीमित रहेन, कुटनीतिक र प्रशासनिक ढङ्गले पनि भ्याक्सिन आउने स्थिति नदेखेपछि अनि राजनीतिक प्रभावहरू अलिकति हामी प्रयोग गर्न थाल्यौँ। समय भन्दाखेरि लगभग यति समय पछाडि आउँछ भन्ने केही तयारी छ? अब यस्तो हो, मैले हिजो पनि एउटा के भनेको थिएँ भने साङ्केतिक रूपले नै भने हो कि मेरो जीवनमा फागुन महिना असाध्य फाप्ने र चमत्कारिक महिना देखिन्छ। त्यो चाहिँ मैले भनेको। त्योभन्दा अगाडि आयो भने त मलाई कारबाही पक्कै हुँदैन भनेर विश्वासका साथ मलाई लाग्छ त्योभन्दा अगाडि पनि आउन सक्छ। फागुनभन्दा उता चाहिँ जाँदैन। त्योभन्दा मैले भने नि चमत्कारिक महिना त हो मेरो लागि, फाप्ने महिना हो। तर अगाडि आयो भने कारबाही नहुने शर्तमा अगाडि आयो भने त्यसलाई पनि हामी सहस्रतापूर्वक स्वीकार गरेर 3%
लाई लगाउने सबै हामीले बन्दोबस्त गरिसकेको अवस्था छ। म्यान पावर, ढुवानी, खोप केन्द्रहरू अथवा कहाँ लगाउने, त्यसमा डिप्युट गर्ने प्राविधिकहरूको सङ्ख्या सबै यकिन गरिसकेको अवस्था छ। जस्तै आर्थिक पाटोमा पनि तयारी सकिएको छ। पूर्ण रूपले तयार छौँ। आर्थिक पाटोमा अर्थ मन्त्रालयले त्यसको लागि छुट्टै कोषको व्यवस्था गरिसकेको छ र हामी खरिद गरेर नै ल्याउने र निशुल्क चाहिँ हामीले प्राथमिक आधारभूत रूपले निशुल्क नै गर्ने हाम्रो छ। यसको मतलब यो पनि होइन कि अब जुन आरोप मलाई अलिकति विभिन्न कुनाबाट के आइरहेछ भने सरकार र सरकारको बिचमा मात्रै कारोबार गर्दाखेरि हाम्रा चाहिँ निजी क्षेत्रका साथीहरू धेरै अलिकति आतङ्कित हुनुहुन्छ या ग्रुप बनाएर 5-7वटा ग्रुप बनाएर चाहिँ खरिद गर्ने उहाँहरू पनि अभियानमा जुट्नु भएको छ। उहाँहरूले पनि मौका पाउनुहुन्छ। जस्तै निजी क्षेत्रले लिएर आयो भने त्यो निशुल्क पाउने सम्भावना हुन्छ कि अथवा शुल्क? त्यो चाहिँ हुँदैन। निजी क्षेत्रले ल्याएको सरकारले किन्दैन। यो मैले तपाईँसँग रिभिल गर्दैछु यो कुरो। निजी क्षेत्रले यदि ल्याउँछ भने यदि उसको मनमा छ कि सरकारले किनिदिन्छ भने त्यो चाहिँ हामी गर्दैनौँ। सर, योभन्दा अगाडिपट्टि कोरोना नियन्त्रणको लागि विभिन्न कामहरू भए, अस्पतालहरूमा शय्याको अभाव पनि भयो, PCR टेस्टको विषयमा पनि ठुलो आलोचना खेप्नु पर्यो सरकारले। यो अवस्थामा अब त्यति बेला निर्दयी बन्यो भनेर सरकारको आलोचना भइरहँदाखेरि अब भ्याक्सिनको विषयमा पनि कतै सरकार निर्दयी त बन्ने होइन? निर्दयी त लगाउने काममा निर्दयी नै। अब हामी चाहिँ निशुल्क लगाउने काममा, ल्याउने काममा यो सबै निर्दयी नै हुने हो। जनताले पाउने विषयमा जनताले नै, मैले भने नि, जनतालाई नै दिनको लागि। किनभने यो सवाल के छ भने जनताको जीवनसँग जोडिएको सवाल छ र यसमा कुनै पनि ढङ्गको हामी सम्झौता गर्दैनौँ। यसको लागि हामीले नरक जानु पऱ्यो भने जान तयार छौँ, तर जनताको चाहिँ जीवन बचाउनको लागि यो गर्नै पर्ने भएको छ। र आलोचनाको जहाँसम्म कुरो छ, अब आलोचना आफ्नो आफ्नो ढङ्गले हुँदै गर्ला नि, त्यसलाई पनि हामी परवाह गर्दैनौँ। किनभने हामी जवाबदेही छौँ, हामी कर्तव्यप्रति सतर्क छौँ र यो हामी पुरा गर्छौँ। एउटा प्रश्न, अब सुरुको पहिलो चरणमा ल्याउँदाखेरि 3%लाई, त्यस पछाडि 20%लाई भन्ने कुरा आयो। आम सर्वसाधारणले पाउने चाहिँ कहिले? त्यही 17% यो पनि सर्वसाधारण होइन र भने होइन। जस्तै त्यो त स्वास्थ्यकर्मी, त्यस पछाडिपट्टि वृद्धहरूलाई सुरुको पहिलो चरणको भयो होइन। मैले भने 3%मा करिब सबै फ्रन्ट लाइन वर्कर्सहरूको भइहाल्छ। 17%मा जोखिममा रहेको जनसङ्ख्या, त्यो जनसङ्ख्या नै आम जनता नै हो। त्यो 17% दोस्रो चरणमा त्यो भइहाल्छ। त्यसपछि 20% मलाई लाग्छ कोभ्याक्सवाला पनि भ्याक्सिन आउला। झन् 40% त्यही भयो जनसङ्ख्याको। र हामीले गरेको के भने 72% जनसङ्ख्यालाई खोपको आवश्यकता बुझिन्छ, अहिले देखिन्छ। भनेको 40% यो भइसकेपछि बाँकीको लागि त्यसमा निजी क्षेत्र पनि आउन सक्छ, त्यसमा अब विभिन्न अरू पनि कम्पनीहरू आउन सक्छन् भने निजी क्षेत्रले ल्याउने त्यो। तर त्यो चाहिँ के हो भने सरकारले त्यो भ्याक्सिन किन्ने होइन कि निजी क्षेत्रका अस्पतालहरूले प्रयोग गर्न सक्छन्। यहाँ एउटा वर्ग निर्माण भइसकेको छ, जो सरकारी अस्पतालमा गएर अथवा सरकारी खोप केन्द्रमा गएर लाइन लगाएर ऊ तयार छैन, ऊ चाहिँ ल्यान्ड रोभरमा जान्छ, एउटा राम्रो हस्पिटलमा गएर चट्टसानका साथ चाहिँ लगाउनलाई उसलाई चाहिँ कुनै आपत्ति छैन भने त्यसको लागि पनि एउटा अवसर हामी दिन्छौँ। अब लगभग 40% जति निशुल्क रूपमा नै वितरण हुन्छ त्यो कोभ्याक्सको र कमसेकम 20% हाम्रो चाहिँ के छ भने आधारभूत रूपले 3% पहिले र त्यसपछि 17% यो चाहिँ एकदमै गर्छौँ। कोभ्याक्सबाट आउने पनि त हामीले 20% चाहिँ कोभ्याक्सले 20% हाम्रो लगानी भनेर भनेको छ त्यसले। तर त्यो हाम्रो प्रयत्न के भएछ भने त्यो 20% पनि हटोस् भनेर, अनुदानमै आओस् भनेर। त्यो आयो भने पनि त एउटा ठुलो जनसङ्ख्या र सबभन्दा जोखिममा रहेको जनसङ्ख्या र आम जनता, दूरदराज गाउँमा भएका, काठमाडौँ मात्रै नेपाल होइन। काठमाडौँको सोच के छ भने काठमाडौँ मात्रै नेपाल हो, यहाँ पुग्यो भने नेपाल सुखी, यहाँ सुखी भयो भने नेपाल सुखी, त्यो होइन। हामी दुर्गम क्षेत्रदेखि लिएर तराई, हिमाल, पहाड, सबै मधेस, सबैमा चाहिँ जो जनता छरिएर बसेका छन्, गाउँ गाउँमा बसेका छन्, तिनलाई पनि कोरोनाको जोखिम त्यत्तिकै छ र तिनलाई पनि त्यो खोपको आवश्यकता त्यत्तिकै छ। त्यो दायित्व सरकारले पुरा गर्छ। जस्तै नयाँ प्रकारको कोरोनाको भेरिएन्ट देखिएपछि अन्य देशमा यहाँ पनि त्रास छ, केहीलाई आशंका पनि गरिएको थियो, त्यस पछाडि रिपोर्ट बाहिर पनि गएको छ।
यो अवस्थामा अब यदि नयाँ कोरोना उनीहरूलाई देखिएको रहेछ, नयाँ प्रकारको भेरिएन्ट नेपालमा पनि प्रवेश गरेको रहेछ भने त्यसलाई नियन्त्रण गर्नको लागि स्वास्थ्य मन्त्रालयले कुनै प्रकारको तयारी गरेको छ? अनि पहिलो कुरा त सिसिएमसी लगायत सरकारले के पनि भनिसकेको छ, जहाँ यो बढी देखियो त्यहाँबाट आवत जावतमा हामी एउटा नियन्त्रण गर्ने, पहिचान गर्ने लगायतको कुरा छँदैछ। दोस्रो चिन्ता हाम्रो के थियो भने यो जुन जति भ्याक्सिनहरू विकसित भएका छन्, यो विकसित भ्याक्सिनले त्यस्तो जुन नयाँ भेरिएन्ट्सहरूलाई लाई असर गर्छ कि गर्दैन, अथवा यसले कसरी प्रभावकारिता गर्छ कि गर्दैन। अनि हामीले बुझाइमा के आयो भने जहाँबाट पनि, किनभने हाम्रो यो चाहिँ अनुसन्धान होइन, जसले अनुसन्धान गरेका छन् विशेष गरी विश्व स्वास्थ्य सङ्गठन लगायतका सङ्गठनहरूले के भने यो भेरिएन्ट विकसितलाई पनि यो कोरोना, यो अहिले भएका विकसित जुन भ्याक्सिनहरू छन् यिनीहरू प्रभावकारी छन्। त्यसले गर्ने के रहेछ भने त्यसको सङ्क्रमणको गति बढाइदिने रहेछ, त्यो फास्ट अलिकति ढङ्गले सङ्क्रमण हुने रहेछ, त्यो नयाँ भेरिएन्ट्समा त्यो देखियो। तर अन्य जुन यसका सिम्पटम्सहरू छन्, यसले पार्ने असर जुन छ, जुन अहिलेकै जुन कोरोना छ त्यसै अनुसारकै छ अरू चाहिँ, तर त्यसले तीव्र गतिले चाहिँ सङ्क्रमण बढाउने रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ प्रभावकारी नै हुन्छ अहिलेको भ्याक्सिन भन्ने नै उहाँहरूको मान्यतालाई नै आधार बनाएर हामी अगाडि बढ्दैछौँ। थ्याङ्क यू सर। धन्यवाद। दर्शकवृन्द, कोरोनाको सङ्ख्या घट्यो तर जोखिम घटिसकेको छैन। भ्याक्सिन आउने भए पनि आगामी दिनहरूमा पनि सतर्कता भने निरन्तर अपनाउनु पर्ने हुन्छ। डराउनु पर्ने केही छैन, डराउनु पर्ने त होइन, डराएर केही हुने पनि होइन। तर भ्याक्सिनका आफ्नै किसिमका जटिलता छन्। भाइरस र भ्याक्सिन दुवै नयाँ भएकाले तिनको पूर्ण प्रभावकारिता र अहिले भइरहेका हल्लामाथि प्रश्न उठ्छ नै। अहिले चर्चामा आइरहेका भ्याक्सिनहरू हामीलाई तत्कालका लागि आकाशको फल जस्तै नहोलान् भन्न सकिन्न। मुख्य कुरा ती भ्याक्सिन हाम्रो जस्तो तेस्रो देशमा तत्काल र सहज पहुँच हुने विषयमा प्रशस्तै आशंका गर्ने ठाउँ छन्। यद्यपि अहिले नेपाल सरकारले जुन प्रयास गरिरहेको छ त्यसलाई भने सकारात्मक रूपमा लिनुपर्छ। तथ्याङ्क मात्र दिने सरकारका लागि तपाईँ हाम्रो मृत्यु वा केवल एउटा सङ्ख्या मात्रै हो, तर परिवारका लागि त्यो सर्वस्व हो। त्यसैले भ्याक्सिनको सहज पहुँच भयो भने प्रयोग गरौँला, त्यसको प्रतीक्षा गर्दै गरौँला। अहिलेलाई भने सचेत बन्न नछाडौँ, ताकि भ्याक्सिन आउनु अघि नै कोरोना सङ्क्रमित हुन नपरोस्। हवस् त, आजका लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।